स्वागत छ हजुरहरूलाई एससी मिडियामा। आज म क्लास 8 को बायोलोजीको लिभिङ बिङ च्याप्टरको भिडियो लिएर आएको छु। आशा छ यो भिडियो हजुरहरूलाई मन पर्नेछ। लिभिङ बिङ्स भन्ने बित्तिकै हामीले के बुझ्छौँ त? हामी नर्मल भाषामा हामीले भन्दाखेरि लिभिङ बिङ्स भन्ने बित्तिकै हाम्रो वरिपरि रहेको क्रिएचर्सहरू हामीले त्यसलाई बुझ्छौँ। अब इन्ट्रोडक्सनको थ्रुबाट जाउँ। इन्ट्रोडक्सन भनेको थ्रुबाट के छ त अब लिभिङ बिङ्स भनेको? एभ्री लिभिङ अर्गानिजम contains living cells. Some contains only one cell and some contains more cells. They are unicellular and multicellular organism respectively. अब हाम्रो लिभिङ अर्गानिजममा हेर्नु त, हाम्रो अब लिभिङ अर्गानिजम अर लिभिङ थिङ्स, लिभिङ अर्गानिजममा चाहिँ धेरै सेलहरू चाहिँ कन्टेन भएको हुन्छ। धेरै जीवित सेलहरूबाट चाहिँ बनेको हुन्छ। कुनैमा चाहिँ थोरैबाट बनेको हुन्छ भने कुनै चाहिँ धेरैबाट बनेको हुन्छ। धेरै सेल्सहरू मिलेर बनेको हुन्छ। दे आर युनिसेलुलर एन्ड मल्टिसेलुलर। अब त्यो भनेको युनिसेलुलर पनि हुन्छ, मल्टिसेलुलर पनि हुन्छ। We cannot see small organisms or plants and animals throughout our naked eyes. हामीले चाहिँ सानो सानो अर्गानिजमहरू चाहिँ हामीले हाम्रो नाङ्गो आँखाले चाहिँ देख्न सक्दैनौँ। किन देख्न सक्दैनौँ त? त्यसको लागि हामीले के युज गर्नुपर्ने हुन्छ त? माइक्रोस्कोप युज गर्नुपर्ने हुन्छ। विच इज अल्सो नोन एज माइक्रोस्कोपिक अर्गानिजम। जसलाई चाहिँ हामी के भन्छौँ त? माइक्रोस्कोपिक अर्गानिजम पनि भन्छौँ। केलाई त माइक्रोस्कोपिक अर्गानिजम भन्छौँ? जुन चाहिँ हाम्रो नेकेड आँखाले चाहिँ हामीले देख्न सक्दैनौँ। जुन हेर्नको लागि चाहिँ हामीले चाहिँ माइक्रोस्कोप युज गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? माइक्रोस्कोपिक अर्गानिजम भन्छौँ। नेक्स्ट अर्कोमा जाउँ। लिभिङ बिङ्स भनेको ब्याक्टेरियामा जाउँ त। ब्याक्टेरिया भनेको के हो त? तपाईँहरूले सुनिराख्नु भएको वर्डै हो यो ब्याक्टेरिया भनेको। जस्तै दही चाहिँ कसरी बन्छ त? ब्याक्टेरियाको कारणले चाहिँ दही बनाइन्छ। अब ब्याक्टेरिया आर द मोस्ट प्रिमिटिभ युनिसेलुलर एन्ड माइक्रोस्कोपिक अर्गानिजम। यो भनेको के हो त? एकदमै सानो अर्गानिजम हो। दे आर द स्मलेस्ट लिभिङ अर्गानिजम। यो चाहिँ एकदमै सानो हुन्छ। which was first identified by Anton van Leeuwenhoek in 1676 AD. अब एन्टन भ्यानले चाहिँ 1676 AD मा चाहिँ के गरेको भयो त? ब्याक्टेरिया चाहिँ आइडेन्टिफाई गरेको। ही इज अल्सो नन एज द फादर अफ माइक्रोबायोलोजी। अब उहाँलाई चाहिँ के भनेर पनि हामी चिन्न सक्छौँ त? माइक्रोबायोलोजीको चाहिँ फादर भनेर चाहिँ हामी चिन्न सक्छौँ। अब तपाईँहरूले अब यहाँ पिक्चरमा पनि देखिरहनु भएको छ। पिक्चरमा यो सानो सानो के हो त? माइक्रो अर्गानिजमहरू चाहिँ मुभ भइरहेको देख्नु भएको छ नि। यसलाई चाहिँ हामी के भन्छौँ त? ब्याक्टेरिया भन्छौँ। स्ट्रक्चर अफ ब्याक्टेरिया भन्छ। द सेल अफ ब्याक्टेरिया कन्सिस्ट अफ अ non-living cell wall and a thin living membranes is called plasma membranes. ब्याक्टेरिया चाहिँ कसरी बनेको हुन्छ त? नन लिभिङ सेल वाल र अनि अर्को भनेको लिभिङ मेम्ब्रेन्स, जसलाई चाहिँ हामी के भन्छौँ त? प्लाज्मा भन्छौँ। यसबाट चाहिँ बनेको हुन्छ। द वाल अफ अ ब्याक्टेरियम कन्सिस्ट अफ प्रोटोप्लाज्म एन्ड जेनेटिक मेटेरियल्स। अब ब्याक्टेरियाहरू चाहिँ केबाट बनेको हुन्छ त? केबाट बनेको हुन्छ? सेलहरू चाहिँ केबाट बनेको हुन्छ त? प्रोटोप्लाज्म एन्ड जेनेटिक मेटेरियल्सबाट चाहिँ बनेको हुन्छ। प्रोटोप्लाज्म र जेनेटिक मेटेरियल्स भनेको के हो त? एउटा भनेको जेनेटिक मेटेरियल्स भनेको डिएनए हो भने, अनि प्रोटोप्लाज्म भनेको फ्ल्यागिलाबाट चाहिँ बनेको हुन्।
हुन्छ। नेक्स्ट अब यो तपाईहरुले यो भिडियो हेर्नुस् त। यो भिडियोमा के हो, यो ब्याक्टेरियाको चाहिँ भिडियो पिक्चर दिइरहेको छ यसमा। अब यसमा के कन्सिस्ट भएको छ त हामी त्यतातिर जान्छौँ। अब यसलाई चाहिँ हामी डिटेल्स रूपमा के भन्छौँ त भनेर हामी लेभल वाइज हामी जान्छौँ। फर्स्टमा हेर्नुस् त, यो पुच्छर जस्तो तपाईहरुले देख्नु भएको छ। यो पुच्छर जस्तोलाई चाहिँ हामी के भन्छौँ त, ब्याक्टेरियल फ्ल्यागुलम हो, फ्ल्यागुलम भनिन्छ भने। त्यसपछि अनि अर्को भनेको जस्तै तपाईहरुले यो बाहिरको लेयर देख्नु भएको छ। बाहिरको लेयरलाई चाहिँ हामी के भन्छौँ त, अब बाहिरको लेयरलाई चाहिँ हामी के भन्छौँ त, सेल वाल, क्याप्सुल पनि भन्छौँ हामी। यसलाई चाहिँ हामी क्याप्सुल भन्छौँ भने त्यसपछि त्यो भन्दा सेकेन्ड चाहिँ हामी के भन्छौँ त, पिली भन्छौँ। पिली भन्छौँ भने नेक्स्ट अनि अरूको तपाईहरुले यो व्हाइट देखिराख्नु भएको छ। यो पार्टलाई चाहिँ हामी के भन्छौँ त, यो व्हाइट जस्तो पार्टलाई चाहिँ हामी के भन्छौँ त, रिबोसोम भन्छौँ। रिबोसोम भन्छौँ। अनि अर्को तपाईहरुले यो देखिराख्नु भएको यो पार्टलाई चाहिँ हामी अर्को के पनि भन्न सक्छौँ त, न्युक्लियोइड हो, सर्कुलर डिएनए पनि भन्छौँ हामी यसलाई। डिएनए, यसलाई चाहिँ हामी डिएनए पनि भन्छौँ। नेक्स्ट अर्कोमा छ, अब यसको काम चाहिँ के हो त, यो भनेको यो डिएनए भनेको के हो त, जेनेटिक मेटेरियल्स हो। यो जेनेटिक मेटेरियल्स जस्तो ब्याक्टेरियाहरू पनि के भएको हुन्छ त, कुनै ब्याक्टेरियाहरूले चाहिँ आउँ मात्र पार्ने ब्याक्टेरिया हुन्छ, झाडापाखाला आउँ ब्याक्टेरिया हुन्छ, त्यस्तो खाले जेनेटिक मेटेरियल्सहरू रहेको हुन्छ भने कुनै खाले चाहिँ ब्याक्टेरिया चाहिँ कस्तो हुन्छ त, जस्तै तपाईहरुले कर्ड, दही त्यतिकै बन्छ त, बन्दैन नि। ड्यू टु द हेल्प अफ ब्याक्टेरियाको कारणले चाहिँ दही बनेको हुन्छ। दुधबाट दही त्यतिकै बन्दैन, ब्याक्टेरियाको कारणले चाहिँ दही बनेको हुन्छ। त्यो चाहिँ कसरी बनेको हुन्छ त, त्यसको जेनेटिक फर्म भनेको त्यो हुन्छ नि। त्यो ब्याक्टेरियाको काम चाहिँ के हो त, दुधलाई चाहिँ फटाउने काम गरेको हुन्छ। दुधलाई फटाउने काम गरेको हुन्छ, दुधलाई चाहिँ दहीमा चेन्ज गर्ने काम गरेको हुन्छ त्यसको डिएनएले चाहिँ। हामी त्यसरी बुझ्छौँ क्यारेक्टरिस्टिक अफ ब्याक्टेरिया। अब ब्याक्टेरियाको क्यारेक्टरहरू के छ त, हामी त्यतातिर जान्छौँ। फर्स्टमा, दे डु नट ह्याभ अ वेल डेभलप्ड न्युक्लियस। तिनीहरूको चाहिँ न्युक्लियस चाहिँ वेल डेभलप भएको हुँदैन, राम्ररी डेभलप भएको हुँदैन भने। सेकेन्डमा हेरौँ त, देयर साइज रेन्ज फ्रम 0.5 to 5 माइक्रोमिटर्स। तिनीहरूको साइज भनेको कतिदेखि कतिसम्म हुन्छ त, 0.5 देखि 5 माइक्रोमिटरसम्म हुन्छ। थर्डमा, अ सेल वाल इज प्रेजेन्ट इन देम। ब्याक्टेरियामा चाहिँ सेल वाल चाहिँ जहिले पनि के भएको हुन्छ त, प्रेजेन्ट भएको हुन्छ भने। फोर्थमा हेर्नु त, मोस्ट ब्याक्टेरिया आर इमोर्टाइल बट सम ब्याक्टेरिया लाइक स्पिरुलिना एन्ड ब्यासिली आर मोर्टाइल। प्रायः जस्तो ब्याक्टेरियाहरू चाहिँ स्थिर अवस्थामा रहेको हुन्छ। स्थिर अवस्था भनेको के हो त, नचलिकन बसेको हुन्छ भने। त्यसमध्ये केही चाहिँ अब चल्ने गरेको हुन्छ। त्यसमा चाहिँ के पर्न आउँछ त, स्पिरुलिना र ब्यासिली पर्न आउँछ। अब इमोर्टाइल भनेको के हो र मोर्टाइल भनेको के हो त, मोर्टाइल भनेको चाहिँ मुभमेन्ट हुने र इमोर्टाइल भनेको चाहिँ मुभमेन्ट नहुने। 5मा हेरौँ त, दे मे लिभ एलोन अर इन कोलोनाइज। अब तिनीहरू चाहिँ के हो त, ब्याक्टेरियाहरू चाहिँ एक्लै पनि हुन्छ र एक आपसमा कोलोनाइज भनेको एक आपसमा ग्रुप फर्ममा पनि रहेको हुन्छ। 6मा, दे रिप्रोड्युस एसेक्सुअली बाई फ्युजन। तिनीहरू चाहिँ एक आपसमा फ्युजन भएर चाहिँ रिप्रोड्युस भइरहेको हुन्छ। टाइप्स अफ ब्याक्टेरियामा जाउँ त, ब्याक्टेरिया कति टाइप्सको छ त, ब्याक्टेरिया 4 टाइप्सको छ। तिनीहरू के हो त, फर्स्टमा स्पेरिकल ब्याक्टेरिया। स्पेरिकल ब्याक्टेरिया अर कोकस इक्जाम्पल भनेको डिप्लोकोकी यस अन्तर्गत पर्दछ भने। बीमा हेरौँ त, स्पाइरल ब्याक्टेरिया इक्जाम्पल स्पेरुलियम अनि लेप्टोस्पिरिया इटिसी। थर्डमा, रड सेप ब्याक्टेरिया
अर बेसिलस इक्जाम्पलमा चाहिँ के छ त एस्केरिचिया कोली। फोर्थमा कोमा सेप ब्याक्टेरिया भाइभेरियो कोलेरा। फर्स्टमा स्पेरिकल ब्याक्टेरिया भनेको के हो त अब कस्तो हुन्छ त यो भनेको स्पेरल सेपको हुन्छ। अब स्पेरल सेप भनेको के हो त स्पेयर भन्ने बित्तिकै हामी बल भन्ने बुझ्छौँ भने अब यो हेर्नु त स्पेयर टाइपको छ कि छैन बल टाइपको यो स्ट्रक्चर यसको स्ट्रक्चर चाहिँ स्पेयर टाइपको हुन्छ भने अब यसमा हेर्नु त कोकी ब्याक्टेरिया जसलाई चाहिँ हामी कोकी ब्याक्टेरिया पनि भन्छौँ। अब यसको कारणले चाहिँ के हुन्छ त अब डिजिज कजेस बाई स्पेरिकल ब्याक्टेरियल फुड पोइजन हो एउटा भनेको फुड पोइजन हुन्छ यसबाट भने भेरियस स्किन डिजिजेस अनि स्पेटिक सक भनेको के हो त फल्स इन ब्लड प्रेसर हो फेल टु रिसिभ सफिसियन्ट अक्सिजन इन अ बडी। अब यो ब्याक्टेरिया लाग्दाखेरि चाहिँ के हुन जान्छ त ब्लड प्रेसरमा चाहिँ कमी हुन जान्छ भने अनि अर्को भनेको अक्सिजनको मात्रामा चाहिँ बडीमा चाहिँ अक्सिजनको मात्रा चाहिँ कम हुन जान्छ। सेकेन्डमा छौँ स्पाइरल ब्याक्टेरिया। अब स्पाइरल ब्याक्टेरिया भनेको के हो त अब यसमा छौँ त यो तपाईँले यो भिडियो देखिराख्नु भएको छ यसमा यहाँ टेन्टाकल्सहरू तपाईँहरूले देख्नु भएको छ। यसलाई चाहिँ हामी यो टेन्टाकल्सहरूलाई चाहिँ हामी के भन्छ त स्पाइरल यसको यो टेन्टाकल्सको थ्रुबाट चाहिँ यसले के गरेको हुन्छ त यो ब्याक्टेरियाले चाहिँ डिफ्रेन्ट डिजिजेसहरू चाहिँ प्रड्युस गरिरहेको हुन्छ डिफ्रेन्ट इफेक्टहरू गरिरहेको हुन्छ। अब यसको काम भनेको के हो त यसको काम भनेको सेक्सुअल इन्टरकोर्स सेक्सुअल रिलेसनसिप हुँदाखेरि चाहिँ डिफ्रेन्ट डिजिजेसहरू चाहिँ प्रड्युस गर्ने काम गरेको हुन्छ। थर्डमा हेरौँ त रड सेप ब्याक्टेरिया। अब रड सेप ब्याक्टेरियाको काम चाहिँ के हो त त्यतातिर जाउँ। अब यो रड जस्तो तपाईँहरूले देख्नु भएको छ यो रड जस्तो छ। अब यसको काम भनेको के हो त यसको काम भनेको घाउमा र अनि पोलेको ठाउँमा चाहिँ इन्फेक्सन गर्ने काम गरेको हुन्छ भने अनि अर्को भनेको कानमा चाहिँ इन्फेक्सन भएको हुन्छ जस्तै कान पाक्ने हो यिनीहरू चाहिँ सबै ब्याक्टेरिया रड सेप ब्याक्टेरियाको कारणले चाहिँ भइरहेको हुन्छ। दिमा जाउँ त कोमा सेप ब्याक्टेरिया। कोमा सेप ब्याक्टेरिया भनेको कस्तो हो त कस्तो देखिन्छ त अब त्यो भनेको जस्तै कमा सेपको हुन्छ हैन त कमा टाइपको हुन्छ। अब यसको काम चाहिँ के हो त अब त्यतातिर जाउँ। यसको काम भनेको डायरिया मेन यसको काम भनेको डायरिया गर्ने काम भएको हुन्छ यसले डायरिया गर्ने काम गरेको हुन्छ यो ब्याक्टेरियाले चाहिँ। नेक्स्ट अर्कोमा जाउँ एडभान्टेज अफ ब्याक्टेरिया। अब ब्याक्टेरियाको एडभान्टेज अब तपाईँहरूले यसो सोच्दाखेरि ब्याक्टेरियाको पनि एडभान्टेज हुन्छ त भन्ने तपाईँहरूलाई लाग्छ हो। अब ब्याक्टेरियाको पनि एडभान्टेज हुन्छ त्यसको जुनै पनि चिजको एडभान्टेज प्लस डिसएडभान्टेज भइरहेको हुन्छ है। अब एडभान्टेज के छ त ब्याक्टेरियाको फर्स्टमा हेर्नु त ब्याक्टेरिया लाइक राइजोबियम इन्क्रिज द फर्टिलिटी अफ सोइल बाई रेगुलेटिङ नाइट्रोजन साइकल। अब राइजोबियम ब्याक्टेरियाले चाहिँ के गर्ने काम गरेको हुन्छ त सोइलको फर्टिलिटीलाई चाहिँ इन्क्रिज गर्ने काम गरेको हुन्छ र अनि यसले चाहिँ नाइट्रोजन चाहिँ के गरिरहेको हुन्छ रेगुलेट गरिरहेको हुन्छ सोइलमा भने। सेकेन्डमा जाउँ त इट इज युज्ड फर मेकिङ मेडिसिन लाइक एन्टिबायोटिक। अब यसको काम भनेको एन्टिबायोटिक मेडिसिनहरू चाहिँ बनाउनको लागि काम रहेको हुन्छ। हेल्प्स इन डाइजेसन अफ फुड। अब फुडहरू डाइजेसन गर्नको लागि पनि ब्याक्टेरियाहरू चाहिँ युज भइरहेको हुन्छ। फोरमा हेर्छौँ त ब्याक्टेरिया एक्ट्स अन डेड बडिज एन्ड डिकम्पोज देम विच हेल्प्स इन रिसाइक्लिङ अफ मेटेरियल्स इन द इन्भाइरोमेन्ट। अब ब्याक्टेरियाको काम चाहिँ के हो त जस्तै डेड बडिजहरूलाई चाहिँ डिकम्पोज गर्ने काम गरेको हुन्छ मरेको बडीहरूलाई चाहिँ
डेड बडीहरूलाई चाहिँ के गर्ने काम गरेको हुन्छ त, कुहाउने काम गरेको हुन्छ ब्याक्टेरियाले चाहिँ। Bacteria are used in tanning of leather, curding of milk, cheese making and processing tobacco, coffee etc. ब्याक्टेरियाको काम भनेको चाहिँ जनावरहरूको छालालाई चाहिँ लेटरमा चाहिँ कन्भर्ट गर्ने काम। कसो हो त, जस्तै तपाईँहरूले जनावरबाट आएको छालाबाट के हो त, सिधै त्यो छालाबाट चाहिँ ज्याकेट बनाइन्छ त, बनाइँदैन नि हो। त्यसलाई चाहिँ के गरेको हुन्छ त, त्यसलाई चाहिँ ब्याक्टेरियाको थ्रुबाट चाहिँ अर्कै फर्ममा चाहिँ चेन्ज गरेको हुन्छ। अनि अर्को भनेको मिल्क हो, दुधलाई चाहिँ दहीमा चेन्ज गर्ने। अनि चिज बनाउनको लागि ब्याक्टेरिया युज गरेको हुन्छ भने। अनि अर्को टोब्याको भनेको खैनी, सुर्ती खैनीहरू बनाउनको लागि पनि ब्याक्टेरिया युज गरेको हुन्छ। कफी बनाउनको लागि पनि ब्याक्टेरिया युज गरेको हुन्छ। अब डिसएडभान्टेजमा जाउँ त। डिसएडभान्टेज के छ त? अब डिसएडभान्टेज कजेस डिजिज इन प्लान्ट एन्ड एनिमल्स। ब्याक्टेरियाले चाहिँ प्लान्ट्स र एनिमल्समा चाहिँ डिफ्रेन्ट डिजिजेसहरू चाहिँ भइरहेको हुन्छ। सेकेन्डमा हेर्नु त, ब्याक्टेरिया लाइक पेसिडोमोनस डिक्रिजेस द फर्टिलिटी अफ सोइल। अब पेसिडोमोनस जस्तो ब्याक्टेरियाले चाहिँ के गरेको हुन्छ त, सोइलको फर्टिलिटीलाई चाहिँ एकदमै कम गरेको हुन्छ। थर्डमा हेर्नु, ब्याक्टेरिया स्पोइल फुड, मिल्क, भेजिटेबल्स, फ्रुट्स इटिसी। ब्याक्टेरियाले चाहिँ जस्तै फुडहरू चाहिँ स्पोइल गर्ने काम गरेको हुन्छ, खराब गर्ने काम गरेको हुन्छ हो। जस्तै अब दुध फाटेको हुन्छ, भेजिटेबल्सहरू कुहिएको हुन्छ, फ्रुट्सहरू पनि कुहिएको हुन्छ। के को कारणले त? ब्याक्टेरियाको कारणले। फुडमा हेर्नु त, ब्याक्टेरिया रिलिज टक्सिन इन्टु फुड एन्ड कजेस फुड पोइजनिङ। अब ब्याक्टेरियाले चाहिँ टक्सिन फुडहरू चाहिँ पोइजनिङ गर्ने काम गरेको हुन्छ। टक्सिन भनेको के हो त? पोइजन। फुडहरूलाई चाहिँ विषको रूपमा चाहिँ चेन्ज गर्ने काम गरेको हुन्छ। नेक्स्ट अर्कोमा जाउँ त, भाइरस। भाइरस भनेको के हो त? अब अहिले तपाईँहरूले धेरै भाइरसहरू सुनिराख्नु भएको छ। अब अहिले रिसेन्टली आएको भाइरस भनेको के छ त? कोरोना भाइरस छ। भाइरस पनि धेरै टाइप्सको छ। कोरोना भाइरस हो, एचआइभी भाइरस, यिनीहरू भनेको एकदमै खतरा भाइरस हो। अब भाइरसतिर जाउँ त, के हो त भाइरस भनेको? भाइरस आर सब माइक्रोस्कोपिक ओब्लिगेटरी प्यारासाइट द्याट कजेस भेरियस डिजिज इन एनिमल्स एन्ड प्लान्ट्स। अब यो भनेको के हो त? प्यारासाइट, अरूमा चाहिँ भर परेको हुन्छ हो। भाइरस चाहिँ अरूमा चाहिँ भर परेको हुन्छ भने अब यसलाई चाहिँ अब एनिमल र प्लान्ट्स, बेसिकली एनिमल्स र प्लान्ट्सहरूमा चाहिँ भर परेको हुन्छ। भाइरसको कारणले चाहिँ डिफ्रेन्ट डिजिजेसहरू आइरहेको हुन्छ। द वर्ड भाइरस हेज बिन डिराइभ फ्रम अ ल्याटिन वर्ड भेनोम। अब भाइरस वर्ड चाहिँ केबाट डिराइभ भएको हो त? ल्याटिन वर्ड फेनमबाट चाहिँ डिराइभ भएको हो, जसको मिन के हो त? पोइजन भन्ने बुझिन्छ। द साइज अफ भाइरस रेन्ज फ्रम 25 to 250 न्यानोमिटर्स। अब न्यानोमिटर्स भन्ने बित्तिकै कति हो त? हामीले 25 देखि 250 न्यानोमिटर सम्म हुन्छ यसको साइज भनेको। दे आर अबाउट 50 टाइम्स स्मलर देन ब्याक्टेरिया। यो भनेको ब्याक्टेरिया भन्दा 50 गुणा चाहिँ एकदमै सानो हुन्छ। भाइरस कन्टेन्ट डिएनए। भाइरस चाहिँ भाइरसमा चाहिँ के कन्टेन्ट भएको हुन्छ त? डिएनए एन्ड आरएनए कन्टेन्ट भएको हुन्छ। जस्तै भाइरस कजेस भेरियस डिजिज इन प्लान्ट्स एन्ड एनिमल्स आर। के हो त? प्लान्ट्स र एनिमल्समा चाहिँ लाग्ने भाइरसहरू चाहिँ के हो त? मोजेक डिजिज अफ टोब्याको, क्याबेज, मस्टर्ड, ब्ल्याक रिङ स्पट अफ cabbage, leaf roll of tomato, etc. causes in plants। अब प्लान्ट्समा चाहिँ कस्तो खाले डिजिजहरू चाहिँ लागेको हुन्छ? मोजेक भाइरस चाहिँ लागेको हुन्छ। अब यसले चाहिँ टोब्याको, क्याबेज, मस्टर्डहरूमा चाहिँ कस्तो खाले? क्याबेजमा चाहिँ ब्ल्याक स्पट रिङहरू चाहिँ आइरहेको हुन्छ भने। अनि अर्को गोडबेडाको लिप्सहरू चाहिँ रोलिङ हुने हुन्छ। सेकेन्डमा हेर्नु त, कमन कोल्ड, एड्स, रेबिस, पोलियो, मिसलेस, चिकन पक्स, कोरोना,
are virus causes in human beings? Virus shows the properties of both non-living things and living things. भाइरसले चाहिँ दुईटै प्रपर्टिजहरू चाहिँ सो गरिएको हुन्छ एउटा नन लिभिङ थिङ्स अनि अर्को भनेको लिभिङ बिइङ्स दुईटैको प्रपर्टिजहरू चाहिँ सो गरिरहेको हुन्छ नेक्स्ट अर्कोमा छ कोरोना भाइरस यो तपाईहरुले त्यो भिडियो देख्न सक्नुहुन्छ यसमा कोरोना भाइरस देखाइएको छ नेक्स्ट अर्कोमा छ नि त एचआईभी भाइरस जसले चाहिँ रगतमा चाहिँ के गरेको हुन्छ त इफेक्ट गरिरहेको हुन्छ नेक्स्ट अर्कोमा छ अब यो भनेको टिएमटी भाइरस टिएमटी भाइरस भनेको के हो त अब यो भनेको मोजेक भाइरस टोब्याको मोजेक भाइरस जुन चाहिँ केमा रहेको हुन्छ त टोब्याकोमा रहेको हुन्छ अब यसको स्ट्रक्चर हेर्नुहोस् त कस्तो छ त घुमाउरो खाले छ नेक्स्ट अर्कोमा जाउँ अब राइनो भाइरसको भिडियो नेक्स्ट अर्कोमा जाउँ नन लिभिङ properties of virus non-living properties भाइरसको नन लिभिङ प्रपर्टिजहरू के छ त त्यतातिर जान्छौँ फर्स्टमा इट डज नट ह्याभ अ सेलुलर स्ट्रक्चर यिनीहरूको चाहिँ सेलुलर स्ट्रक्चर हुँदैन यिनीहरूको मेन स्ट्रक्चर यही यस्तै खाले हुन्छ भन्ने हुँदैन भाइरसको सेकेन्डमा जाउँ त दे डु नट परफर्म मेटाबोलिक एक्टिभिटिज अब यस्तो खाले नन लिभिङ प्रपर्टिज भएको भाइरसले चाहिँ लिभिङ प्रपर्टिज भएको भाइरसले जस्तो त्यस्तो खाले एक्टिभिटिजहरू चाहिँ गर्न सक्दैन परफर्म गर्न सक्दैन लिभिङ भाइरसको जस्तो एक्टिभिटिजहरू चाहिँ परफर्म गर्न सकेको हुँदैन थर्डमा जाउँ त दे क्यान बी क्रिस्टलाइज लाइक नन लिभिङ थिङ अब नन लिभिङ यिनीहरू चाहिँ के हो त क्रिस्टलाइज फर्ममा चाहिँ रहेको हुन्छ लिभिङ प्रपर्टिज अफ भाइरस भन्छ लिभिङ प्रपर्टिज अफ भाइरस के छ त अब लिभिङ प्रपर्टिज भाइरस कन्टेन जेनेटिक मेटेरियल्स द्याट इज आइदर डिएनए अर आरएनए अब भाइरस चाहिँ जेनेटिक मेटेरियल्सहरू चाहिँ कन्टेन भइरहेको हुन्छ जस्तै डिएनए र आरएनए सेकेन्डमा जाउँ त दे रिप्रोड्युस इन अ लार्ज नम्बर इनसाइड द होस्ट सेल अब यसले अब यो भाइरस चाहिँ होस्ट सेलबाट चाहिँ मेन सेलबाट चाहिँ मेन सेलबाट नै धेरै नम्बर चाहिँ प्रड्युस भइरहेको हुन्छ थर्डमा जाउँ त दे ट्रान्समिट हेरिडिटी क्यारेक्टरिस्टिक टु देयर अफस्प्रिङ अब यो यस्तो खाले लिभिङ प्रपर्टिज लिभिङ भाइरसहरूले चाहिँ के गरेको हुन्छ त हेरिडिटी आफ्नो हेरिडिटीहरू आफ्नो क्यारेक्टरिस्टिकहरू चाहिँ आफूभन्दा अरू भाइरसहरू आफ्नै होस्ट सेलबाट आएको भाइरसहरूमा चाहिँ ट्रान्समिट भइरहेको हुन्छ टाइप्स अफ भाइरसमा चाहिँ टाइप्स अफ भाइरस अन द बेसिस अफ टाइप्स अफ होस्ट अब भाइरसको होस्ट अनुसार चाहिँ भाइरसलाई तीनटा टाइप्समा चाहिँ फर्स्टमा प्लान्ट भाइरस सेकेन्ड एनिमल भाइरस एन्ड थर्ड ब्याक्टेरियोफेज भाइरस अब प्लान्ट भाइरस एनिमल भाइरस र ब्याक्टेरियोफेज भाइरस भनेको के हो त त्यतातिर जान्छौँ प्लान्ट भाइरस भनेको के हो त द भाइरस विच इन्फेक्ट प्लान्ट्स इज कल्ड प्लान्ट भाइरस प्लान्टलाई इन्फेक्ट गर्ने भाइरसलाई चाहिँ हामी के भन्छौँ त प्लान्ट भाइरस भन्छौँ भने मोस्ट अफ द प्लान्ट लाइक पोट्याटोज tobacco, cucumber, etc. usually affected by virus like TMV. It is rod-shaped RNA virus, PMV. अब mostly प्लान्टहरू स्पेसली प्लान्टहरूलाई चाहिँ TMV र PMV भाइरसहरूले चाहिँ इन्फेक्ट गरेको हुन्छ एफेक्ट गरेको हुन्छ जस्तै यहाँ पिक्चरमा हेर्नुहोस् त यो भाइरस प्लान्ट भाइरस अन्तर्गत पर्दछ भने सेकेन्डमा जाउँ एनिमल भाइरस भनेको के हो त
द भाइरस विच इन्फेक्ट एनिमल्स इज कल्ड एनिमल भाइरस। एनिमललाई चाहिँ इन्फेक्ट गर्ने भाइरसलाई चाहिँ हामी के भन्छौँ त एनिमल भाइरस भन्छौँ भने इट मेनली कन्टेन्स डिएनए आरएनए। यो चाहिँ मेनली डिएनए र आरएनए कन्टेन्ट भएको हुन्छ यो भाइरसमा। कोरोना, एड्स, पोलियो, कमन कोल्ड, रेबिज इटिसी आर सम इक्जाम्पल अफ एनिमल भाइरस। जस्तै यो भनेको के हो त एनिमल भाइरस। नेक्स्ट अर्कोमा जाउँ ब्याक्टेरियोफेज भाइरसमा जाउँ। ब्याक्टेरियोफेज भाइरस भनेको के हो त त्यतातिर जाउँ। Virus which infect bacteria is called bacteriophage virus. It consists of two parts, that is head and tail. अब त्यस्तो खाले भाइरस जसले चाहिँ ब्याक्टेरियालाई चाहिँ इन्फेक्ट गरेको हुन्छ त्यसलाई चाहिँ हामी के भन्छ त ब्याक्टेरियोफेज भाइरस भन्छौँ। जसमा चाहिँ दुईटा पार्ट रहेको हुन्छ। त्यो चाहिँ के हो त एउटा टाउको भयो, अर्को पुच्छर, हेड एन्ड टेल। द हेड इज हेक्सागोनल। हेड चाहिँ हेक्सागोनल सेपको हुन्छ विच रिमेन्स कभर्ड विथ अ प्रोटिन कोट कल क्याप्सिड। अब यो हेड चाहिँ हेडमा चाहिँ के रहेको हुन्छ त केले कभर गरेको हुन्छ त प्रोटिनले कभर गरेको हुन्छ जसलाई चाहिँ हामी के भन्छ त क्याप्सिड भन्छौँ। अब यो भनेको तपाईहरुलाई इक्जाममा पनि सोधिरहेको हुन्छ, मस्टली अब इक्जाममा सोधिरहेको हुन्छ। अनि अर्को भनेको ब्याक्टेरिया हो भाइरसको इक्जाम्पलहरु पनि लेख भनेर सोधिरहेको हुन्छ। द टेल इज सिलिन्ड्रिकल एन्ड कन्सिस्ट अफ टेल फाइबर्स। टेल चाहिँ के कस्तो खाले हुन्छ त सिलिन्ड्रिकल हुन्छ भने अनि टेलमा चाहिँ फाइबरहरु चाहिँ कन्टेन्ट भएको हुन्छ। फाइबर यहाँ हेर्नुस् त यसमा तपाईहरुले देख्न सक्नुहुन्छ यो हेक्सागोनल छ टाउको। त्यसपछि अर्को भनेको सिलिन्ड्रिकल, त्यसको तल हेर्नु त सिलिन्ड्रिकल पार्टको छ। अनि अर्को भनेको पुच्छर सिलिन्ड्रिकल पार्टको छ। त्यसपछि अनि अर्को तल के छ त अनि फाइबरहरु छ यहाँ तल हेर्नु त खुट्टा जस्तो। नेक्स्ट अर्कोमा हेर्छौँ हेर्नुस् त नेक्स्ट अर्कोमा जाउँ त मोड्स अफ ट्रान्समिसन अफ भाइरस। भाइरस ट्रान्समिट हुने मोडहरु के हो त एउटा त ट्रान्समिसन अफ भाइरस आर गिवन बिलो। थ्रू एयर, वाटर एन्ड फुड। हावा, पानी र खानाबाट ट्रान्सफर हुन्छ। अनि अर्को भनेको थ्रू ह्यान्ड कन्ट्याक्ट नियर आइज, नोज एन्ड माउथ। अब हातबाट पनि के भएको हुन्छ त ट्रान्सफर भइरहेको हुन्छ। कसरी त तपाईहरुले चाहिँ फेसमा भाइरस भएको हातले चाहिँ तपाईहरुले मुखमा, आँखामा, नाकमा छुनु भयो भने त्यसको थ्रुबाट चाहिँ त्यो पार्ट्सको थ्रुबाट चाहिँ के गरेको हुन्छ त भाइरसहरु चाहिँ बडीमा चाहिँ ट्रान्समिट भइरहेको हुन्छ। थर्डमा हेर्नु त डाइरेक्ट कन्ट्याक्ट विथ इन्फेक्टेड अर्गानिजम। अब अर्को भनेको त्यो इन्फेक्सनमा रहेको मान्छेहरुसँग चाहिँ तपाईले डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि चाहिँ के भएको हुन्छ त ट्रान्सफर्म भइरहेको हुन्छ, ट्रान्समिट भइरहेको हुन्छ, सरेको हुन्छ। थ्रू ड्रपलेट्स वाइल कफिङ एन्ड स्निजिङ। जस्तै तपाईले ह्याच्यु गर्दाखेरि के भएको हुन्छ त ह्याच्यु अर खोक्दाखेरि त्यसबाट आएको छिट्टाबाट चाहिँ त्यसबाट पनि के भएको हुन्छ त ट्रान्सफर भइरहेको हुन्छ। 5 मा फ्रम इन्फेक्टेड मदर टु अनबर्न न्युली बर्न बेबी। अब इन्फेक्टेड आमा जसलाई चाहिँ भाइरसले चाहिँ छोएको हुन्छ त्यस्तो खाले आमाबाट चाहिँ अनि भर्खर जन्मेको बच्चाहरुमा पनि के भएको हुन्छ त सरेको हुन्छ। अर
नजन्मेको जन्मिने अगाडि नै उसलाई के भएको हुन्छ त त्यो भाइरस चाहिँ लागेको हुन्छ 6 मा छ थ्रो फ्याक्टर लाइक मस्किटो हाउस फ्लाइ इटिसी अब मस्किटोहरूबाट लामखुट्टे झिँगा हो यिनीहरूबाट पनि भाइरसहरू चाहिँ ट्रान्समिट भइरहेको हुन्छ नेक्स्ट अर्कोमा छ फङ्गी भनेको के हो त अब फङ्गी भन्ने बित्तिकै तपाईँहरूले अब रोटी पाउरोटीहरूमा तपाईँहरूले देख्नुहुन्छ नि हरियो टाइपको हो त्यसलाई चाहिँ हामी के भन्छौँ त हामी अब ढुसी भने भन्छौँ नि त्यसलाई चाहिँ हामी के भन्छौँ त फङ्गी भन्छौँ The fungi which often food from dead and decayed. फङ्गी भनेको के हो त फङ्गी चाहिँ कस्तो हुन्छ त जसले चाहिँ आफ्नो खाना चाहिँ डेड र डिके कुहिएको र मरेको र कुहिएकोबाट चाहिँ के गरेको हुन्छ त खानाहरू चाहिँ पाइरहेको हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त स्याप्रोफाइटिक फङ्गी भन्छौँ For example, mushroom, yeast, and mucor. यिनीहरू चाहिँ के हो त फङ्गीको इक्जाम्पलहरू जस्तै तपाईँहरूले यहाँ देख्नु भएको छ यो भनेको केमा रहेको हुन्छ त डेड बडीहरूमा अनि अर्को भनेको कुहिएको बडीहरूमा चाहिँ रहेको हुन्छ नेक्स्ट अर्को फङ्गी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ब्रेडमा चाहिँ के छ त हरियो टाइपको देख्नुभएको छ यसलाई पनि हामी के भन्छौँ फङ्गी भन्छौँ अर्को भनेको मसरुम पनि इट्स अ टाइप अफ फङ्गी नेक्स्ट अर्कोमा छ क्यारेक्टरिस्टिक अफ फङ्गीको क्यारेक्टरिस्टिकहरू के हो त अब फङ्गी डु नट कन्टेन रुट्स स्टेम एन्ड लिभ्स फङ्गीमा चाहिँ के हो त रुट पनि हुँदैन स्टेम पनि हुँदैन लिभ्स पनि हुँदैन 2 मा छ देयर सेल वाल इज मेड अफ फङ्गस सेलुलस अब यिनीहरूको सेल वाल चाहिँ केबाट बनेको हुन्छ त फङ्गस सेलुलसबाट चाहिँ बनेको हुन्छ 3 मा छ क्लोरोफिल इज एब्सेन्ट इन देम क्लोरोफिलहरू चाहिँ यसमा के भएको हुन्छ त एब्सेन्ट भएको हुन्छ भने 4 मा देयर बडी इज मेड अप अफ हाइफे अब हाइफे भनेको के हो त हाइफे भनेको इट्स अ टाइप अफ फङ्गी नेक्स्टमा हेरौँ त दे मे बी युनिसेलुलर अर मल्टिसेलुलर फङ्गी भनेको एउटै सेलबाट पनि बनेको हुनसक्छ र धेरै सेलहरू मिलेर पनि बनेको हुनसक्छ 6 मा दे रिप्रोड्युस एसेक्सुअली बाई बर्डिङ फ्रेगमेन्टेसन एन्ड स्पोरुलेसन अब यिनीहरू भनेको केबाट एसेक्सुअली बर्डिङको थ्रुबाट हुन्छ अनि अर्को भनेको फ्रेगमेन्टेसनको अनि स्पोरुलेसनको थ्रुबाट चाहिँ के भएको हुन्छ त प्रड्युस भइरहेको हुन्छ एडभान्टेजमा के छ त फङ्गी डिकम्पोज डेड एन्ड डिकेड बडिज एन्ड मेक सोइल फर्टाइल एज वेल एज इन्भाइरोमेन्ट क्लिन फङ्गीको काम चाहिँ के हो त डिकेड र डेड बडीहरूलाई चाहिँ के गर्ने काम गरेको हुन्छ त डिकम्पोज गर्ने काम गरेको हुन्छ अनि अर्को भनेको सोइललाई चाहिँ फर्टाइल गर्ने काम गरेको हुन्छ र इन्भाइरोमेन्ट क्लिन गर्ने काम गरेको हुन्छ सेकेन्डमा छ त इडेबल फङ्गी लाइक मसरुम प्रोभाइड अस न्युट्रिसन फुड हो न्युट्रिएन्ट अब इडेबल फङ्गीहरू बाट चाहिँ हामी के पाउन सक्छौँ त न्युट्रिएन्ट पाउन सक्छौँ फङ्गी आर युज टु प्रिपेयर अल्कोहलिक बिभरेज वाइन बियर फङ्गी चाहिँ के हो त अल्कोहलिक प्रडक्टहरू बनाउनको लागि चाहिँ युज गरिन्छ जस्तै तपाईँहरूले देख्नु पनि भएको होला रक्सी बनाउँदाखेरि मर्चा के समथिङ के तपाईँहरूले युज गर्नुहुन्छ त्यो सबै के हो त फङ्गी हो जस्तै रक्सी बनाउँदाखेरि
तपाईले तपाईहरुको घरतिर युज भएको हुन्छ। फोर्थमा हेरौँ त, सम फंगी आर युज टु मेक मेडिसिन। अब कुनै फंगी चाहिँ के को लागि पनि युज गरिन्छ त, मेडिसिनहरु बनाउनको लागि पनि युज गरिन्छ। जस्तै पेनिसिलिन औषधि पनि बनाउनको लागि चाहिँ युज हुन्छ। पेनिसिलिन औषधि भनेको के हो त, एन्टिबायोटिक औषधिहरु बनाउनको लागि युज गरिन्छ। नेक्स्ट अर्कोमा जाउँ, डिसएडभान्टेज अफ फंगीको डिसएडभान्टेजहरु के छ त। फर्स्टमा, फंगी कजेज भेरियस डिजिजेस इन प्लान्ट एन्ड एनिमल। प्लान्ट र एनिमलमा चाहिँ धेरै प्रकारको रोगहरु लागेको हुन्छ फंगीको कारणले। सेकेन्डमा, दे अट्याक लेडर्स फुड एन्ड स्पोइल देम। अब यसले चाहिँ फंगीले चाहिँ के गरेको हुन्छ त, छालाहरु फुडहरुलाई चाहिँ खराब गर्ने काम गरेको हुन्छ। दे कजेस स्किन इन्फेक्सन, भेजिनल एस्ट इन्फेक्सन इन ह्युमन बिङ्स। अब यसले चाहिँ स्किनको इन्फेक्सन गर्ने काम गरेको हुन्छ। मोडिफिकेसन अफ डिफ्रेन्ट पार्ट्स अफ प्लान्ट्स। डिफ्रेन्ट पार्ट्स अफ प्लान्ट्सहरुको मोडिफिकेसनतिर जाउँ त। The root, stem and leaves of plants are modified to perform specific function. This process is called modification of parts of plant. अब प्लान्ट्सहरुलाई पनि के हो, डिफ्रेन्ट पार्ट्सहरुमा चाहिँ के गरेको छ त, मोडिफाई गरेको छ। केमा त, रुटमा, स्टेममा, लिभ्समा हो, यसरी चाहिँ मोडिफाई गरेको छ। अब यस्तो खाले मोडिफिकेसनलाई चाहिँ हामी के भन्छ त, मोडिफिकेसन अफ प्लान्ट्स भन्छौँ। फर्स्टमा हेर्नु त, मोडिफिकेसन अफ रुट्सलाई चाहिँ कसरी मोडिफाई गरेको छ त। देयर आर टु टाइप्स अफ रुट सिस्टम, दे आर टेप रुट्स एन्ड फाइबर रुट्स। टेप रुट सिस्टम र फाइबर रुट सिस्टम छ। टेप रुट सिस्टम भनेको के हो त, इट इज deep seated root which goes straight to the ground। अब यो भनेको एकदमै सिधा ग्राउन्डमा चाहिँ के भएको हुन्छ त, गएको हुन्छ। दिस रुट कन्टेन्स प्राइमरी, सेकेन्डरी एन्ड टेरिटरी रुट्स। अब यसमा तीनटा रुट्सहरु चाहिँ कन्टेन्ट भएको हुन्छ, प्राइमरी, सेकेन्डरी र टेरिटरी रुट्सहरु चाहिँ कन्टेन्ट भएको हुन्छ। भने फर इक्जाम्पल, रुट अफ म्याङ्गो, पी, बिन, क्यारोट, रेडिस etc। जस्तै यसमा रहेको यो भनेको के हो त, टेप रुट हो। फाइबरस रुटमा जाउँ त। फाइबरस रुट सिस्टम भनेको के हो त, दिस टाइप अफ रुट हैज थिन रुट हियर स्प्रेडिङ ओभर द सर्फेस। अब यसमा चाहिँ सानो सानो हुन्छ रुट्सहरु चाहिँ हो, फैलिएको हुन्छ। इट इज अल्सो कल्ड डिफ्युज रुट। अब यसलाई चाहिँ हामी के पनि भन्न सक्छौँ त, डिफ्युज रुट पनि भन्न सक्छौँ। किन त डिफ्युज रुट किन भनेको त, यो चारैतिर फैलिएकोले चाहिँ यसलाई चाहिँ डिफ्युज रुट भनिएको। फर इक्जाम्पल, रुट अफ मेज, अनियन, कोकोनट, सुगर क्यान etc। जस्तै हेर्नु त, यो भनेको के हो त, डिफ्युज रुट, सबैतिर फैलिएको छ नि। टाइप्स अफ रुट सिस्टममा हेर्नु त, ट्याप रुट भनेको के हो त, टेप रुट जुन चाहिँ सिधा गएको हुन्छ त्यसलाई चाहिँ टेप रुट भनिन्छ। फाइबरस रुट भनेको चाहिँ के हो त, छरिएर गएको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छ त, फाइबरस रुट भन्छौँ। जस्तै टेप रुटमा के बनाउँछ त, गाजर, मुला हो, अनि गान्टे मुला यिनीहरू पर्न आउँछ भने फाइबरस रुटमा चाहिँ अनियनको हेर्नु। त्यसपछि अनि अर्को उखुको पनि यसरी नै छरिएर गएको हुन्छ, लसुनको पनि छरिएर नै गएको हुन्छ। नेक्स्ट अर्कोमा छ फंक्सन अफ द रुट्सको फंक्सनहरु के छ त। अब अकर्डिङ टु द फंक्सन अफ मोडिफिकेसन अफ द रुट, देयर आर 3 फंक्सन अफ द रुट्स। रुटको फंक्सन चाहिँ 3 टाइप्सको हुन्छ। के छ त। अब फुड स्टोरेज, फुडहरु स्टोर गर्नको लागि, अनि अर्को
मेकानिकल सपोर्ट, त्यसपछि फर भाइटल फङ्सन, फर स्टोरेज अफ फुड, 4वटा छ। फर्स्टमा हेर्नु त, द मिडल पार्ट इज वाइडर एन्ड न्यारो एट अप्पर एन्ड लोवर पार्ट, द्याट इज रेडियस। सेकेन्डमा जाउँ त, फर्स्टकोमा एउटा छ मिडल पार्ट चाहिँ एक वाइडर हुने एन्ड न्यारो एट अप्पर, माथि चाहिँ एकदमै साँघुरो टाइपको हुने अनि लोवर पार्ट पनि साँघुरो टाइपको हुने हुन्छ। सेकेन्डमा जाउँ त, द अप्पर बल्ब इज वाइडर एन्ड न्यारो इन द लोवर पार्ट, द्याट इज टर्नेप। घान्टे मुलामा हेर्नु त, घान्टे मुला के हुन्छ त, माथि चाहिँ के हो त फुक्क फुलेको हुन्छ, तल चाहिँ सानो हुन्छ नि, न्यारो। थर्डमा हेर्नु त, द अप्पर पार्ट इज ब्रोड एन्ड ग्रेजुअली न्यारो टुवार्ड्स द लोवर एन्ड, द्याट इज क्यारोट। अब माथि चाहिँ के भएको हुन्छ त, माथि चाहिँ ठुलो भएको हुन्छ, बिस्तारै तल चाहिँ सानो हुँदै गएको हुन्छ नि, क्यारोट। जस्तै अब मुला फर्स्टको फर्स्टको हेर्नु त फिगर, मिडल पार्ट चाहिँ के छ त, एकदमै वाइड छ, ठुलो छ, फराकिलो छ, अनि त्यसपछि एन्ड अप्पर पार्ट माथि के भएको हुन्छ त, माथि चाहिँ सानो भएर गएको हुन्छ भने लोवर पार्टमा पनि सानो छ। अब अर्को टर्निपमा हेर्नु त, टर्निपमा माथि चाहिँ फुकिएको छ, तल चाहिँ के हो त सानो छ नि। क्यारोटमा माथि फुक्दै तल बिस्तारै सानो हुँदै गएको छ। बीमा जाउँ त, फर मेकानिकल सपोर्ट, मेकानिकल सपोर्टमा द रुट अफ सम प्लान्ट लाइक पिपल, बनेन अनि मेज, ब्याम्बो, सुगर क्यान इटिसी आर मोडिफाइड टु प्रोभाइड मेकानिकल सपोर्ट टु द प्लान्ट्स। अब यिनीहरू चाहिँ के हो त, मेकानिकल सपोर्ट हो, प्लान्ट्सहरूलाई चाहिँ मेकानिकल सपोर्टहरू चाहिँ दिने काम गरेको हुन्छ यस्तो खाले रुट्सले चाहिँ। जस्तै अब यहाँ हेर्नु त, ब्याम्बो, बाँसको रुट हेर्नु, यसले सपोर्ट दिइरहेको छ नि, प्लान्ट्सहरूलाई चाहिँ सपोर्ट दिइरहेको हुन्छ। त्यसपछि अनि अर्को बनेन ट्री, यसले पनि प्लान्ट्सलाई चाहिँ, यो ट्रीलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ। त्यसपछि मेज, मकैको पनि हेर्नु त, यसले चाहिँ के गरेको हुन्छ त, मकैलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ। नेक्स्ट अर्कोमा छ सीमा, फर भाइटल फङ्सन, द रुट अफ प्लान्ट्स आर मोडिफाइड अन द बेसिस अफ देयर फङ्सन। अब प्लान्ट्सहरूलाई फङ्सन, तिनीहरूको फङ्सनको आधारमा पनि के गरेको हुन्छ त, मोडिफाई गरेको हुन्छ। रुट अफ एक्वेटिक प्लान्ट्स ह्याभ एयर स्टोरेज टिस्यु विच हेल्प्स देम टु फ्लोट इजिली। अब रुट, अब द एक्वेटिक प्लान्टको रुटमा हेरौँ त, त्यसमा चाहिँ के हो, एयर चाहिँ स्टोरेज भइरहेको हुन्छ, जसको हेल्पबाट चाहिँ त्यो रुट प्लान्ट्सहरू चाहिँ तैरिने काम गरेको हुन्छ। The root of plants that are found in marshy place are modified for the break. Root of some plants contain chlorophyll for breeding. अब बलिलो ठाउँतिर के भएको हुन्छ त, एकदमै खुकुलो भइरहेको हुन्छ। अनि अर्को भनेको, अनि केही प्लान्ट्सहरूमा चाहिँ के रहेको हुन्छ त, क्लोरोफिल रहेको हुन्छ, के को लागि त, ब्रेथिङ हो, ब्रेथिङ गर्नको लागि चाहिँ रहेको हुन्छ। जस्तै हाइसिन्थ, वाटर हाइसिन्थ, त्यसपछि स्विट पोटेटो। यस्तै नयाँ भिडियो हेर्नुको लागि प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।